प्रणाम शेगुजी बिहार में चतुर्थ बार को मोगक विपस्सना तालिम शिक्षा व धर्म देशना आज दोस्रो दिन हुँदैछ। उपकारी अग्र महापण्डित विमल भन्तेजी को उपनिषद्लाई लिएर शासनमा प्रथम मार्गदर्शक प्रथम गुरु भदन्त कुमार भन्तेजी को उपनिषद्लाई शिरोपर धारण गरी हिजोको देशनाको लहरलाई नै आज अगाडि बढाएर लान्छु। हिजोको देशनाको लहर कहाँ पुगेछ सम्झिनु भएको छ? कहाँ पुगेछ? कल्प प्रलयको। हिजो अग्नि प्रलय सुरुको हुन थालो हिजोको देशना। र एउटा कुरा, कल्प प्रलय भयो भनेदेखि अहिले यो पृथ्वी सम्पूर्ण जलेपछि पृथ्वी रहन्छ त पानी, पानी पनि रहन्न भने हावा, हावा रहन्छ कि रहन्न? आगो, चार धातुमा के रहन्छ? आकाश त रहन्छ, चार धातु नै सबै हराउँछ। पृथ्वी प्रलय हुँदाखेरि पृथ्वीको साथमा आप पनि हुन्न अनि वायु पनि हुन्न, तेज पनि हुँदैन। प्राणी सुरुक, पृथ्वी सुरुक तेज धातुबाट, त्यो चाहिँ सुरुवात हुनमा र त्यो सुरुवातको पछि भनौँला। अहिले अब पृथ्वी प्रलय भयो भने चाहिँ यो पृथ्वी त रहन्न, पृथ्वी रहन्न भने नरक, आठ नरक रहन्छ कि रहन्न? आठ नरक पनि त यही पृथ्वीमा छन्। हो, यो पृथ्वीदेखि 15,000 योजन तल एउटा नरक, त्यहाँदेखि 15,000 योजन तल गर्दै गर्दै 15×8 कति हुन्छ? सङ्गासिल्ली ला अप्ठ्यारो भयो। आठ पन्जे 40, 10×8 80, 120 कति हो? र 15×8 120। अहिले 120 योजन तल, त्यति भित्रमा यिनी आठ नरक छन्। 120 योजनदेखि तल के छ त भन्दा ढुङ्गा धेरै छन्, अरे फोक्सा खाले ढुङ्गाहरू। हो, यो ढुङ्गा मात्रै 120 योजन जति, त्यतिखेर तिनी पनि केही पनि रहन्नन्। अनि अहिले यो पृथ्वी प्रलय हुने बेलामा मनुष्य कोही रहन्छन् त? प्रेतहरू, पशुहरू, नरक पनि, ती सबै कहाँ जान्छन् भन्ने कुरा एउटो। अनि ती सबै कहाँ जान्छन् भन्दा ब्रह्मलोक। अनि ब्रह्मलोक त खाली छ, ब्रह्मलोक चाहिँ अग्नि प्रलयमा प्रथम ध्यानको ब्रह्मलोक मात्रै जान्छ, प्रथम ध्यानसम्म मात्रै अग्नि प्रलयमा प्रलय हुन्छ, त्यहाँदेखि माथिका ब्रह्मलोक रहन्छन्। यता आप प्रलयमा चाहिँ द्वितीय ध्यानसम्मका जान्छन्, त्यहाँदेखि माथिका रहन्छन्। वायु प्रलय चाहिँ तृतीय ध्यानसम्म प्रलय हुन्छ, त्यहाँदेखि माथिका रहन्छन्। ती रहेका ब्रह्मलोकमा ती प्राणीहरू पुग्छन्। अनि ब्रह्मलोक दानको पुण्यले पुगिन्छ कि पुगिन्न? पुगिन्न। दान पुण्यले ब्रह्मलोक पुगिँदैन, शील पुण्यले ब्रह्मलोक पुगिँदैन, ब्रह्मलोक पुग्ने समाधिले मात्रै, ब्रह्मलोक पुग्ने समाधिले मात्रै हुँदाखेरि ती प्राणीहरू समाधि बेगरै जान्छन् त। फेरि समाधि नभइकन गयो भने त नियम तोडियो कि तोडिएन? दान शील काम वचर कुशल पुण्य काम सुगति सात लोकमा फल दिन्छ। रूप वचर अरूप वचर यिनी चाहिँ यो समाधिपट्टिका।
होइन महर्गत कुशल भनेको अति उत्तम कुशल त्यो समाधिको कुशल त्यो प्रीतिले पुगिने ब्रह्मलोक दानशीलले पुगिदैन र ती सम्पूर्ण प्राणीहरू ब्रह्मलोक कसरी जान्छन् एकैचोटि जान्छन् त भन्दा जान्न प्राणी रौन्जेल पनि अहिले यो सम्पूर्ण प्राणी रौन्जेल पनि यो पृथ्वी सबै प्रलय भएर हुँदैन हुन्छ त यो प्रलय हुँदाखेरि सबै प्राणी यहाँ नभएको हुनपर्छ अनि ती प्राणीहरू कसरी चाहिँ आचरण गरेर ब्रह्मलोक जान्छन् त भन्दाखेरि अलिकति यो कोलाहलको बारेमा भन्छु कोलाहल भन्ने बुझ्नुहुन्छ नि म्यामाले कलाहाला हुन त म्यामा शब्द होइन कलाहाला पाली शब्द हो कलाहाला कोलाहल कोलाहल भनेको कलाहाला भनेको के हो के हो हल्ला मच्चेको र कोलाहल मच्चेको कोलाहल भनेको अहिले आएर खबर मिलेको अहिले कस्तो खाले कोलाहल हुन्छ भन्दाखेरि यो कल्प प्रलय हुन छ भने कल्प प्रलय हुन भन्दा 100,000 वर्ष अगाडि कोलाहल हुन्छ एक कल्प कोलाहल अनि बुद्ध कोलाहल चक्रवर्ती कोलाहल मोनेय कोलाहल मङ्गल कोलाहल भनेर कोलाहल कति प्रकारका मङ्गल कोलाहल कति वर्ष अगाडि हुन्छ यम मङ्गलम द्वादशाही द्वादश भनेको कति हो चिन्तयंसु सदेवका सम्पूर्ण देव ब्रह्माहरूले चिन्तन गरिरहन्छन् 12 वर्ष अगाडिदेखि मङ्गल कोलाहल हुन्छ र अनि 12 वर्षपछि बल्ल मङ्गलको उपदेश हुन्छ सही मङ्गलको हो त्यस्तै अहिले बुद्ध कोलाहल चाहिँ भगवान् बुद्ध उत्पत्ति हुनभन्दा 1,000 वर्ष अगाडिदेखि बुद्ध कोलाहल हुन्छ अब बुद्ध उत्पत्ति हुनुहुन्छ अरे पृथ्वीमा बुद्ध उत्पत्ति हुनुहुन्छ अरे भन्ने पहिले सुरुको हल्ला सबैतिर फिँचिन्छ कसले फिँजार्छ त भन्दा ब्रह्माजीहरू अनागामी ब्रह्माहरू शुद्धवास ब्रह्मलोकमा हुनुहुन्छ उहाँहरूले आएर मनुष्यलोकमा उहाँहरूले त्यो खबर दिनुहुन्छ अबका 1,000 वर्षमा बुद्ध उत्पत्ति हुनुहुन्छ अब बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने त्यो कलाहल हल्ला अनि त्यो हल्ला सारा संसारभरि फैलिन्छ फैलिँदाखेरि मैले दर्शन गर्न पाउँछु कि मैले पनि दर्शन गर्न पाउँछु कि भन्ने धेरैको मनमा हुन्छ त्यही मनमा हुनाले महाकपिन राजा दिनको 1-1 योजन टाढासम्म जाँदै अनि के कोलाहल के सुनिन्छ भन्दै खबर सुन्दै जान्थे त्यतिखेर अब बिबिसी बिओए थिए त त्यतिखेर आफै खबर बुझ्न जान्थे रथमा कतै बुद्ध उत्पत्ति भएको खबर पाउँछु कि भनेर जान्थे साँच्चै खबर पाउँदाखेरि त एकछिन होसै उड्छ सुन्नुभएको छ नि सुनेकाले सुन्नुभएको छ र नसुनेकाले पनि सुनेकाबाट सुन्दा हुन्छ त्यो चाहिँ अहिले भन्दिनँ यता कल्प छोडिन्छ र बुद्ध कोलाहल भयो भनेदेखि त्यतिखेर पहिले सुरु बुद्धलाई मैले भेट्न पा बुद्धले ज्ञान पाउने बित्तिकै भेट्यो भने मैले पनि ज्ञान पाउँछु र ज्ञान पाउनभन्दा अगाडि बुद्धलाई भेट्नभन्दा अगाडि नभेट्दै पहिले अलिकति त म आचरण त गरिरहन्छु भनेर त्यतिखेर जङ्गल निस्केर ध्यान भावना आचरण गर्ने ऋषि मुनिहरू पनि धेरै हुन्छन् कोलाहलको समयमा अनि जङ्गल गएर ध्यान भावना आचरण गरे अनि त्यो आचरण गरेका बेलामा मान्छे पनि के भएका हुन्छन् भन्दा अब बुद्ध उत्पत्ति हुनुहुन्छ अरे कतै हामीले दर्शन पाइन्छ कि भन्ने त्यो मनमा धुकधुकी भइरहेको हुन्छ र अलिकति अनौठो देखे भने यिनै बुद्ध हुन् कि भनेर मान्न थालिहाल्थे अन्धविश्वास संसार के संसार अन्धविश्वास संसार अलिकति अनौठो देखे भन्ने बित्तिकै मान्न थाल्थे
अनि मानाई खाने त सुरुकमा त म त होइन नि, बुद्ध मलाई यस्तरी मानेका छन्। त्यो मान्यतर पाएको लोभले मान्यतर हटाउन पनि सक्दैनन्, म होइन भनेर स्वीकार गर्न पनि सक्दैनन्, म बुद्ध होइन भन्न पनि सक्दैनन्, मान मिल्यो नि त। मैले केही जान्दिनँ भन्न सक्दैनन्, मान मिल्यो। जान्दिनँ भन्न नसकेपछि के गर्न पर्यो? जाने झैँ गर्न पर्यो। जान्दिनँ भन्न हिम्मत आएन भने के गर्न पर्यो? जाने झैँ गर्न पर्यो। शासन बाहिर, अझै शासनभित्र त कतिपय जाने झैँ कति छ कि छैन? धर्मलाई यिनी विषय जान्नुभएको छ, जाने झैँ गर्ने त धेरै छन्। साँच्चै जान्ने र झैँ गर्ने के धेरै छन् होला? आफू आफूलाई एकपल्ट फर्केर हेरौँ त, साँच्चै जानेको र झैँ गरेको आफ्नो के धेरै छ? आफूतिर पनि फर्काउँ न। र त्यतिखेर जाने झैँ गर्ने अरूभन्दा पनि एउटा अनौठो लाग्दा ती मखली गोसालको इतिहास। बिचरा त्यो भार बोक्दाखेरि चिप्लेर लड्ला चाहिँ, मा खली नचिप्ली नचिप्ली भन्दै महाजन पेसी लाग्दा त्यही बेलामा डरले झन् खुट्टा काम्छन्, खुट्टा काम्दा झन् चिप्लिन्छन्। चिप्लेर लडे बाल्टी घोप्ट्यो। बिचरा दुधको भार कसेर हिँडेका, गोठमा जन्मेका हुनाले गोसाल भन्छन् तिनलाई। महाजनले माखली माखली भनेको चाहिँ नचिप्ले नचिप्ले भनेकाले गर्दा पछिबाट माखली गोसाल। ती व्यक्ति अब महाजनले त्यही लडेको भार टिपेर चाहिँ अब मार्छु भन्दाखेरि भागे। अनि त्यतिखेरका लुगा अहिलेका जस्ता कमेज पत्लुङ थिएनन्, धोती हुन्। हाम्रो भारत क्षेत्रमा लाउने त्यतिखेर के हो? धोती। र धोती लगाउन पनि एउटै कम्मरमा पनि माथि पनि एउटैले पुरा हुन्छ। एउटै धोती माथिबाट कम्मरसम्म सबै पुरा हुन्छ। अनि तिनी भाग्दाखेरि पछिबाट अब भेटा भएर समाउँछु भन्दा त्यहीँ धोती समाउन पुगे। अब धोती समाउन पुगे, अब उसले तानेको छ, अब पनि आफू त्यो धोतीमा तानिने भने माजाले मार्छ भनेर खोलेर फ्याँक्दे, धोती खोलेर भागे। बिचरा त्यहीँ एउटै धोती हो, त्यहाँबाट अरू लाउने छैन, बिचरा नाङ्गै भयो। नाङ्गै कुदे, अब महाजनले नाङ्गै कुदेकालाई एकछिन त खेदाए झैँ त गरे। अनि जनपद कुनामा पुग्छन् र अनि त्यहाँ विश्राम गरे। बिचरा अघिल्लो दिनदेखिबाट खानु नपिनु दगुर्दाखेरि त्यो परिश्रमले खाएको झन् छिटो पच्छ कि पर्दैन? भोक लाग्यो दिनभरि छैन, रात पर्यो भोक लाग्यो खाने केही पनि छैन। अनि त्यसरी त्यो परिश्रम पनि धेरै भएको, खाने आहार पनि नभएकोले गर्दा मान्छे बहुत कमजोर भए। बुटामुनि बसेका थिए, रात बिताए, अर्का दिन अब मेला खेताला जाने आए। अब अँधेरैमा आफ्नो खाजाहरू सबै बन्दोबस्त गरे, काममा हिँडे। काममा हिँड्दाखेरि अब कोही झुडिङ हुँदै यता झ्याममा हिर्काउँदै उता गर्दै मान्छेको हल्ला सुनेर झुडिङभित्र लुके। उज्यालो पनि भयो, अब नलुकी पनि त भएन, लुगा छैनन्। नलुकी पनि भयो त मान्छे, अब लुगा लाउन त पर्छ कि पर्दैन? लुगा नहुँदाखेरि उनले झुडिङभित्र लुके। अनि लुके, अनि त्यो झुडिङमा केटाकेटीहरू यता मट्याङ्ग्रा हान्ने उता मट्याङ्ग्रा हान्ने बानी हुन्छ। अब मैतिर पनि हान्छन् कि भन्दै सर्नी हुँदाखेरि त्यहाँ सुकेका पत्ता छस्राङ्ग भयो। के को आवाज हो भनेर हेर्न थालेँ। अनि हेर्दाखेरि अब मान्छेले हेरेको देख्दा नदेख्ने गरी फेरि तर्किन पर्यो, तर्किनको लागि फेरि आवाज हुन्छ। ए यहाँ त के छ भनेर सबै धुइरहेर हेर्दाखेरि त अब तिनको तर्किने जग्गा छ त, अनि उनलाई त्यो लाज लुकाउने जग्गा भएन। लाज केमा लाग्छ? ए आँखामा। अनि लाज लुकाउने जग्गा नहुँदा आँखालाई ठक्क के तल झारे, कसैको अनुहार हेर्दैनन्, जोसुकै आउन्। अनि सबैले धुइरहेर हेरेका छन्, उनी त पुरा मूर्ति जस्ता भए। अनि बाहिरको मान्छेको देखाइमा ओहो यहाँको इन्द्रिय,
हाम्रो यस्तो हल्लाखोर छ र पनि यहाँको समाधि भङ्ग भएको छैन मान्छेको देखाए बिचरा समाधि हो कि लाजले हो आँखा अनि त्यहाँबाट समाधि भङ्ग भएको छैन भन्दै विचार गरे अ बुद्ध कोलाहल भन्थे यिनै बुद्ध हुन् भनेर आफूलाई खाजा लिएर गएको खाना जति ट्याक्टुकेल उनलाई दान गर्छन् उनी पनि अघिल्ला दिनदेखिका के हुन् भोका खाना त पाए यति भएपछि अलिकति तागत त हुन्छ अलिकति तागत त हुन्छ खान्छु जेसु के होस् मलाई मानेका छन् म पनि झैँ त गर्नै परो झैँ नगरे खान पनि भयो त अनि खाएँ पुरा इन्द्रियले बसेर खाएँ अनि खाँदाखेरि सबै बसेर ढोक्छन् सबै बसेर ढोक्छन् अनि उनीहरूले त्यही बेलामा नै भन्छन् कि हे भगवान् हाम्रै गाउँको छेउमा बिहार लिनुहोस् हजुरलाई बस्ने बिहार हामी बनाइदिन्छौँ हामी गाउँलेहरूमाथि दया करुणा राखेर हामी सबैमाथि दया करुणा राखेर हामीलाई उद्धार गर्नुहोस् भन्दाखेरि उनी पनि अब घर नद्वार भएका व्यक्ति ठिकै छ उहाँहरू स्वीकार गरे अनि गाउँको छेउमा बिहार पनि बनाइदिए बिहार बनाइदिए दिनु भोजन पुर्याउँदाखेरि त उनलाई त ढुक्क भयो कि भएन बिचरा अरूको गोठमा गोठालो काम गर्नुपर्ने महाजनले रात दिन दम्काउने रात दिन महाजनको दम्काई खाएर बस्नुभन्दा अहिले त सबैको ढोकाई खाएर बस्न त सबैको मान मर्यादा पाएर बस्न त खुसी भए अनि उनलाई थाहा छ मसँग केही ज्ञान छैन भने चाहिँ थाहा छ अब उपदेश गर्नुहोस् भन्दै आउँछन् मैले के चाहिँ उपदेश गर्ने यिनीहरूलाई अनि मैले जान्न त केही जान्दिनँ जान्दिनँ भनौँ भने यत्रा दिन यिनीहरूले मलाई यति राम्रो मान गरेर सेवा सत्कार गरेर मलाई पालेका छन् अब मैले केही पनि जान्दिनँ भन्ने भने अस्ति नै किन भनेनौ भन्दै मलाई मार्छन् जान्दिनँ भन्न पनि भएन जाने झैँ गरम पनि उपदेश त गर्न पर्यो के उपदेश गर्ने मनमा अनि मनमा सोचाइ आएर नास्तिकवादीलाई उनले लिए नथि माता नथि पिता नथि दिन्नम नथि जेठम नथि उत्तम सबै नास्तिक मार्ग दस प्रकारका प्रचार गरे दान भन्ने छैन दानको फल भन्ने छैन कर्म भन्ने छैन कर्मको फल भन्ने पनि छैन माताको उपकार भन्ने छैन पिताको उपकार भन्ने छैन यो लोक पनि छैन परलोक पनि मरेर फेरि अर्को लोकमा यस्तो हुनपर्छ यो कर्मले भन्ने पनि र उनले सबै नास्तिक मार्ग प्रचार गरे अनि आखिरीमा के भन्यो भने प्राणीहरूको नियत नियम छ नियत नियम कसैले टारेर टर्दैन प्राणी यावत प्राणी सबै 84 लाख योनिसम्म भोग्नुपर्छ 84 लाख योनि सकेपछि सबै पार तर्छन् त्यतिसम्म त्यो बिचमा चाहिँ पार तर्ने कोही पनि हुन्नन् पुण्य गरेर पुण्यको फल मिल्ने पुण्य गर्ने भन्ने पनि छैन पुण्य गर्नपर्छ भनेर लोक वितिथि हुन्छ भनेर डर बताएको मात्रै हो साँच्चैमा पुण्य भन्ने छैन पाप भन्ने पनि जो हुनेवाला जति छन् सबै त्यो लेखिसकेको छ पहिले लेखान्त भएर आएको केही गरे पनि टर्दैन कसले लेखेको अरे अहिले त्यहाँ माखली गोसालले भनेका हुन्थ्यो उनले भावी त भनेनन् भावी चाहिँ पछिबाट आएको माखली गोसालको भनाइमा चाहिँ भावी चाहिँ थिएन पहिल्यै लेखिएर आएको छ 84 लाखको योनिसम्म अब अहिले मनुष्य भइयो भने अर्को जन्म के हुनुपर्छ त्यहाँभन्दा के हुने हो त्यहाँभन्दा के हुनुपर्छ अनि के हुनुपर्छ कति आयु बाँच्नपर्छ कस्तो कस्तो बिहोर्नपर्छ दुःख सुख सम्पूर्ण लेखिसकेको छ हो त्यो लेखेकालाई कसैले मेटाएर मेटिन्न न दानले मेटिन्छ न शीलले मेटिन्छ न ध्यानले मेटिन्छ जति नै दान शील ध्यान गरे तापनि अहिले भएका पैसा सक्नु भोकै बस्नु र खुट्टा दुखाउनु मात्र हो हुने कुरा केही गरी पनि टर्दैन भन्दाखेरि त जनता फुरुक्क परे हामीलाई लेखिरहेको छ अर्को जन्म के हुनु भने लेखेको छ अहिले जे गरे पनि भयो मन परि गरे पनि चोरी गरे पनि भयो व्यभिचार गरे पनि भयो प्राणहत्या गरे पनि भयो
र मात मदिरा पिए पनि भयो, लौकिकको मोज मजा जति लिए पनि भयो, पाप गरेर पाप लाग्ने भन्ने पनि छैन, अर्को जन्म स्वर्गलोक जान लेखेको छ भने स्वर्गलोक नै गइन्छ। पाप र पुण्य केही मतलबै कसले हो? माखले। कतिसम्मलाई लेख्यो अरे? 84 लाख सम्मलाई लेखिसक्यो। त्यतिसम्मलाई केही गर्न पर्दैन। अनि त्यो मार्ग मन पार्ने पनि थिए कि थिएनन्? त्यो मार्ग मन पार्ने पनि थिए। अहिले भन्न खोजेको चाहिँ बुद्ध कोलाहल, जब संसारमा अब बुद्ध उत्पत्ति हुनुहुन्छ, बुद्ध उत्पत्ति हुनुहुन्छ, सम्पूर्ण जान्ने बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने हल्ला आउँदाखेरि बुद्ध यहाँ भेटिन्छ कि उहाँ पो भेटिन्छ कि, अलिकति अरूभन्दा अनौठो देख्ने बित्तिकै यिनै बुद्ध हुन् कि जनता त्यस्तो हुन्थे। अनि बुद्ध नभएकाले पनि म बुद्ध भनेर यत्तिकै केही नजानिकन जनताको मानमा फसेर त्यसरी स्वीकार गर्ने पनि थिए कि थिएनन्? अहिले तिनी किन केले चाहिँ बुद्ध भन्ने माने भन्दा लुगा नलगाउनाले अरूभन्दा अनौठो देख्यो नि त। लुगा पनि लगाउनन् अनि लाजले आँखा पनि कसो अरे, आँखा पनि पुरा इन्द्रिय कसैको अनुहार नहेरिकन, यहाँले त कस्तै हेर्ने पनि छैन, यहाँलाई केहीको चाहना छैन, न अनेक प्रकारको दृश्य हेर्ने इच्छा, न मिठो खाने इच्छा, न लाउने इच्छा, यहाँ त साँच्चै नै सम्पूर्ण त्यागिसक्नुभएको, बुद्धत्व प्राप्त गरिसक्नुभएको हो जनता। उनले पनि होइन भन्न सकेनन्, अन्धविश्वास अन्धविश्वासमै डुबे डुबे कि डुबेनन्? डुबे। पुरानो काश्यप अहिले तिनी मार्ग अझै कता कति चेरुवाएका छन्, धेरै त छैनन्, कता कति त रहेका छन्। तपाईँहरूले राख्नुभएको छ? तिनी मार्ग त राख्नुभएको छैन होला नि। तिनी चाहिँ माखली गोसालका मार्गहरू छन्, पुराण काश्यपका मार्ग पनि छन्, निर्गण्ठ नाटपुत्रका मार्ग पनि छन्, बेलठ नाटपुत्रका मार्ग पनि छन्, पकुद कात्यायनका मार्ग पनि छन्, अजित केश कमलका मार्ग पनि छन्, तर कता कति मात्रै छन्। निगण्ठ नाटपुत्रका चाहिँ धेरै रूपमा छन्, अरूका चाहिँ कता कति मात्रै छन्। र हो त्यो कोलाहल, त्यसरी बुद्ध कोलाहल, भगवान उत्पत्ति हुनभन्दा 1000 वर्ष अगाडिबाट बुद्ध कोलाहल हुन्छ। कल्प कोलाहल चाहिँ कल्प प्रलय हुनभन्दा अगाडि कतिमा अरे, 1 लाख वर्ष अगाडि। अनि यो कल्प कोलाहलमा चाहिँ ब्रह्मलोकबाट ब्रह्माजी आएर कोलाहल गरिदिन्छन्, देवलोकमा पनि ब्रह्माजीले नै भन्छन्, मनुष्यलोकमा पनि ब्रह्माजीले नै भन्छन्, ब्रह्माजीलाई चाहिँ थाहा हुन्छ त्यो। अब कल्प प्रलय हुन्छ, अब 1 लाख वर्षमा कल्प प्रलय भयो भने यो सम्पूर्ण पृथ्वी जलेर जान्छ, केही पनि बाँकी रहन्न। चाँडै नै ध्यान भावना आचरण गरेर ब्रह्मलोक आउनुहोस्, नत्र प्रलयमा परिन्छ, त्यसरी हल्ला गर्छन्। अनि ध्यान गर्ने यिनी कसिनहरू त्यतिखेर सिकाउँछन्, कताईहरू नुसतीहरू यिनी सिकाउँछन् ब्रह्माजीहरूले। जब कोलाहल हुन्छ भन्ने आत्तेपछि चाहिँ मान्छेहरू त्यतिखेर यो कामक्लेशमा मन त्यति रमाउँदैन। जब त्यो कोलाहल प्रलय हुन्छ अरे प्रलय हुन्छ भन्ने बित्तिकै सबै डराएर सबै ध्यानतिर लाग्न थाले। उसले पनि ध्यान, अर्काले पनि ध्यान, सबैले मित्री भावना ध्यान, मित्री भावना ध्यान, मित्री भावना। मनुष्य लोकमा मित्री भावना धेरै हुँदाखेरि त्यो मित्रीले पशुलाई पनि नम्र बनाइदिन्छ। एउटा कुकुरलाई आफूलाई यस्तो देख्दा भुको झट्टिरो हान्नुहोस् त, सधैँ देख्ने बित्तिकै के गर्छ? ऊ भुको माया गरेर बोलाउनुहोस् त, सधैँ बोलाउने गर्नुहोस् भुक्छ। आफूले माया गरिदिएको छ भने उसले पनि आफूलाई के गर्छ? आफूले मित्री राखेको छ भने उसले पनि आफूलाई के गर्छ? सबैको मित्री चाहियो भने के गर्ने? सबैलाई मित्री राख्ने, सबैलाई मित्री राख्ने। जब सबै मनुष्यहरूले एकनास मित्री भावना ध्यान भावना मित्री भावना गर्दाखेरि यिनी पशु प्राणीहरू पनि त्यो मनुष्यमाथि त्यो मित्रीलेको प्रभावले गर्दा सबै नम्रपनाका भए। त्यो नम्रपनाले ती पशुहरू यिनी मऱ्यो भने मनुष्यलोक आउन थाले। अनि ती प्रेत पनि मनुष्यलोकको त्यो मित्रीको प्रभावले त्यो मित्रीलाई साधुकार गर्न सक्छन्,
सक्ने प्रेतहरू, प्रेतबाट मरे मनुष्यलोक, नरकबाट मरे मनुष्यलोक, अनि मनुष्यलोकमा पनि मित्री, देवलोकमा पनि मित्री भावना। देवलोकमा पनि समाधि भयो भने, समाधि हुने बित्तिकै देवलोकको आयु सकेर ब्रह्मलोक समाधि सिद्धि भयो भने, मनुष्यलोकमा पनि ध्यान भावना आचरण गर्दै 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 सबै विश्वभरि ध्यान भावना आचरण गर्ने व्यक्ति मात्रै हुँदाखेरि ध्यान भावना गर्दिनँ भन्ने व्यक्ति त त्यो ठाउँमा अनौठो जस्तो हुन्छ। सबै ध्यान गर्ने व्यक्ति भए, ध्यान गर्ने समाधिले नि अ मेरो समाधि यस्तो भयो, मेरो समाधि जब सबै समाधिमा लाग्दाखेरि मौसम पनि राम्रो भएर आउँछ। सबैको यो राम्रो कर्मको प्रभावले शील पालन भयो, समाधि राम्रो भयो। हो त्यो शील समाधिले गर्दा मनुष्य पनि मरे भने ब्रह्मलोक कहाँ जान थाले, ब्रह्मलोक। अनि अपायबाट मनुष्यलोक आउँछन्, त्यही मनुष्यलोकमा फेरि समाधि शील समाधि आचरण गरेर ब्रह्मलोक। 100,000 वर्षसम्मको कोलाहलले गर्दाखेरि यस्तै आस्तै आस्तै जाँदै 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 पृथ्वी रित्तिँदै जान्छौँ, नरक रित्ति हो। ती नरकमा चाहिँ नरक पुगेर पनि मिथ्या दृष्टि हटाएको छैन, नरकभित्र पनि अझै मिथ्या दृष्टि लिँदैछ। ठुलो अकुशल हो, अकुशलको आयु समय सकेको छैन, अकुशलको समय सकेको छैन, अनि त्यो नरकभित्र पनि मिथ्या दृष्टि लिँदैछ भने ती व्यक्ति चाहिँ मनुष्यलोक आउन सक्दैनन्। नरकको आयु सकेर लोकान्तरिक नरकमा पुग्छन्। के नरकमा? लोकान्तरिक नरक भनेको अब जस्तै कि अहिले यो चक्रबल भयो, अहिले यहाँ यो चक्रबल, यतापट्टि अर्को चक्रबल, यहाँ दुईवटा चक्रबल भयो, यता अर्को चक्रबल हो, यो बिचमा अलिकति खाली जग्गा छ, एक चक्रबल र एक चक्रबलको बिचमा खाली जग्गा छ। अब यताका सूर्य चन्द्र तारा यतापट्टि देखिँदैनन्, यतापट्टिका नि यहाँ देखिँदैन, यो बिचको जग्गा चाहिँ सूर्य चन्द्र केही पनि छैन, निखर अन्धकार मात्रै छ। अन्धकार पनि शीत तेज ओब्बर भएको छ, अरे शीत तेज ओब्बर, शीत तेज भनेको चिसो, चिसो चाहिँ ओब्बर छ त्यहाँ, सम्पूर्ण भित्ता टाकटुके बरफै बरफ जस्तो। अनि हो यो बिचमा, यसलाई लोकान्तरिक नरक भन्छ। यताको नरकको आयु सक्यो र अब परलय हुने बेला भयो भने तिनी त्यहाँबाट पनि मनुष्यलोक आउने पुण्य छैन भने चाहिँ लोकान्तरिक नरकमा चमेरो जस्ता भएर भित्तामा टाँसेर सबै ठिरा ठिराएर शरीरै पुरा बरफ जस्तो चिसो भएको हुन्छ अरे, अनि सबै कटकटीभित्र खाएको छ, खानु नपिनु भएर टाँसेर चमेरो जस्तो भएर बस्न परेको हुन्छ। आज भोलि भित्र भोकले जलाएको छ, के खाम के खाम, त्यही कोपार्ने जग्गा पनि केही पनि छैन, माटो कोपारा माटो पनि पाउँदैनन्। अनि त्यसरी टाँसिँदै ऊ पनि टाँसेको छ, अर्को पनि अर्को पनि धेरै छन्, अनि अन्तिम त्यो भोक खटाउन नसकेर भोकले धेरै जलाएकोले गर्दाखेरि केही खानी नपाउँदाखेरि छेउमा अर्को त्यही नरक भोक्दै गरेकोलाई भेट्दा त्यसैलाई लुच्न थालो, यताकाले यता लुच्छ, यताकाले उता लुच्छ, लुछालुच लुछालुच गर्दै खाँदाखेरि दुइटै त्यहाँबाट उत्तै झर्छन्, फेरि तल उहीँ बरफकै कुण्ड जस्तामा गएर चोपिन्छन्। हो त्यो नरकमा पनि उनीहरू त्यही दुःख कष्ट भोगेर बस्नु परेको हुन्छ, कर्मले मर्न दिएको छैन, कर्मले बचाएको हुन्छ, त्यसलाई भनिन्छ लोकान्तरिक नरक। अरू चाहिँ सबै मनुष्यलोक आउँदै, कोही अब सिधै अपायबाट देवलोक पुग्ने पुण्यले देवलोक गएका पनि हुन्छन्, कोही नरकबाट देवलोक जाने पनि हुन्छन्। मल्लिका रानी 7 दिन नरक परेर अनि 7 दिनपछि देवलोक पुगिन् भन्ने सुन्नुभएको छ नि, उनीहरूका पहिला पहिलाका पुण्यको समय पर्दा त्यो पुण्यले जहाँ जहाँ फल दिने हो दिन्छ, तर सुगतिमा आउने बित्तिकै त्यो कोलाहल चाहिँ धेरै मच्चेकोले गर्दाखेरि अनि ध्यान भावना आचरण गर्दै माथि ब्रह्मलोक जाँदै जब यो पृथ्वी रित्तिएपछि बल्ल अनि यो आगो उठ्छ। यो पृथ्वीमा प्राणी छौँजेल आगो उठेर हुँदैन, हुन्छ त? जब आगो उठ्यो, आगो उठ्यो हिजो भनेको एउटा मात्रै होइन, कति चक्रबल, अरे 10,000 चक्रबल। आगो उठ्यो,
आस्तै आस्तै अब माटोमा आगो सल्क्यो भने परालमा लागे जस्तो हो त माटोमा आगो लागेको देख्नुभएको छ रातो पुरा आस्तै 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 त्यहीँ रापले खाइरहेको छ सबै आगै आगो हुँदाखेरि माथि पनि आगो तल पनि आगो हुँदाखेरि सेलाउने जग्गा छ त आस्तै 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 यो सम्पूर्ण आगो लगाइसकेर टकटुकै खाली हुनुपर्छ पृथ्वी पनि रहन्न आप पनि रहन्न तेज पनि रहन्न वायु पनि रहन्न चार धातु नै हराएर जान्छ धातुको शक्ति स्वरूप मात्रै आकाशमा रहेको हुन्छ अरू चार धातु नै हराएर जान्छ शक्ति स्वरूप मात्रै रहेको हुन्छ अनि त्यो टकटुकै हराएर जाने सम्म चाहिँ कति समय लाग्छ त भन्दाखेरि हिजो भन्यो नि यो कल्प प्रलय कति आयु कल्प हुनुपर्छ अरे कति आयु कल्प बिर्सिनुभयो दस वर्षको उमेरबाट असङ्ख्य असङ्ख्यबाट फेरि दस एक आयु कल्प फेरि असङ्ख्य दस दुई आयु कल्प त्यस्ता आयु कल्प चौसठी छाउसैले अन्डाराका या आयुका त्यति आयु कल्पमा कति लामो छ अनुमान लगाए हेर्नुहोस् त लाग्छ हो यो पृथ्वी प्रलय हुन सुरु भएदेखिबाट प्रलयको अन्तिमसम्म त्यति नै समय लाग्छ चौसठी आयु कल्प जति लाग्छ हरे पन्ध्र बिस दिनमा महिना दिनमा भ्याइने एक वर्षमा भ्याइने एक करोड वर्षमा भ्याइने चौसठी आयु कल्पमा जति समय लागेको छ त्यति समय लाग्छ भुइबाट कल्प भुइबाट ठाई कल्प समट कल्प समट ठाई कल्प सुन्नुभएको छ नि सुनेको थियौँ गङ्गा जमुनाले चाहिँ सुन्न मौका परेको थियो होला हो र समट सुरुवातबाट यो कल्प बन्नेसम्मलाई समट कल्प बनेर अडिनेलाई ठाई कल्प भन्छ समट ठाई कल्प बिग्रिन सुरु भएर बिग्रिने अन्तिमसम्म त्यसलाई भनिन्छ भुइबाट कल्प बिग्रेर फेरि रहेकोलाई भुइबाट ठाई कल्प भनेर चार कल्प त्यहाँ हो ती चार यिनी कल्पको एक महाकल्प भन्नु हो नि होइन अहिले यिनी चौसठी अन्तरकल्प जस्ता चार कल्पको बल्ल एक महाकल्प अहिले अब बिग्रिनलाई चौसठी आयु कल्पमा जति समय लागेको थियो त्यति समय नै सबै बिग्रिसक्न लाग्छ बिग्रिसक्यो छिट्टै बिगारौँ अनि बिग्रिसकेर फेरि अडिन्छ त्यो यत्तिकै हो त्यो अडिन पनि कतिसम्म अडिन्छ त भन्दा चौसठी आयु कल्पसम्म जति समय लागेको छ त्यति नै अडिन्छ भुइबाट ठाई कल्प भन्छ त्यसलाई बुझ्नुभयो नि त्यति अडियो अब फेरि कल्प सुरु भयो बन्न थाल्यो बन्न सुरुदेखि टकटुके बनिसक्न पनि साठी चार अन्तरकल्पमा जति समय लागेको छ त्यति समयसम्म बन्न लाग्छ बनेर फेरि यो पृथ्वी अडिनको लागि पनि साठी चार आयु कल्पसम्म अडिन्छ जति बन्न जति समय लागेको छ बनेर पनि त्यति नै अडिन्छ त्यतिको एक महाकल्प महाकल्प अनुमान लाग्यो नि अनुमान लाग्यो अलिअलि अहिले अब बन्न सुरु भयो अब कल्प सुरुवात कहाँबाट हुन्छ त भन्दा तेजबाट हुन्छ बन्न सुरु केबाट हुन्छ भन्दा केही कुरा पनि सुरु तेजबाट हुन्छ अहिले एउटा बिउ पनि जस्तै अब तपाईँ हामीले मकै रोप्नु पऱ्यो मकै रोप्यो भनेदेखि मकै भने त साँच्चै त्यहाँ परमार्थमा हेर्न मकै छ त पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज अष्टकलाप मात्रै छ हो यो अष्टकलाप मात्रैमा पृथ्वी मकै हो त तेज मकै हो त आप मकै हो त परमार्थबाट खोज्दा मकै भन्ने साँच्चै छ त मकैको बिउ छ त परमार्थबाट हेर्दा मकैको बिउ छ परमार्थमा हेर्दाखेरि मकै भन्नेको बिउ छैन पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज
तर जुन रोपेपछि उम्रिने बिउ बन्ने शक्ति छ कि छैन? हो, त्यो शक्ति चाहिँ तेज हो। पृथ्वी आप वायु यिनी चाहिँ सहयोगी हुन्, जुन उम्रिने शक्ति तेज हो, त्यसको नयाँ सृजना गर्न शक्ति नै तेज हो। यो पृथ्वीको सुरुवात पनि तेज बढ बुझ्नु भयो नि? तेज भन्ने चिसो तेज, तातो तेज भने त्यो समयमा तेज पनि नभएको समयमा चिसो पनि छैन, तातो पनि चिसो तातो पनि छैन, घुच्याड्ने अडाउने वायु पनि छैन, पृथ्वी आप केही पनि के चाहिँ भन्दो भन्दा खाली मात्रै छ, सबै खाली। अनि प्राणी जति सबै कहाँ पुगेछन्? ब्रह्मलोक। सबै खाली भयो, खाली भयो भने उनीहरू आफ्नै समाधिको प्रीतिमा मित्री करुणा मुदिता उपेक्षामा छन्। अनि मित्री करुणा मुदिता उपेक्षामा छन् जब फेरि यो सुरुवात हुने बेलामा कहाँबाट सुरु हुन्छ भन्दा तेजबाट। पहिल्यै चिसो तातो तेजहरू उत्पत्ति हुन्छ र त्यो तेजले गर्दाखेरि यिनी चार धातु नै उत्पत्ति भएर आउँछ। त्यो तेज उत्पत्ति भएपछि चार धातु नै तेज सँगसँगै उत्पत्ति भएर आउँछ। धातु उत्पत्ति भएपछि अनि यो तेजको प्रभावले सबै पानी जमेर बस्छ, आप भएर आउँछ। तेज ओब्बर धेरै भयो भनेदेखि तातो, तेज धेरै भयो भनेदेखि तातोबाट बाफ हुन्छ कि हुन्न? अनि त्यो तेजको शक्तिले पानी पर्छ। जब माथिबाट पानी बर्स्यो अनि त्यो पानीलाई, त्यो पानी बर्सेकोलाई, पानी बर्सिँदैछ बर्सिँदै बर्सिँदैछ, माथि पानीको घुचाडेको तागतले गर्दाखेरि यता फेरि वायुहरू खडा भएर आउँछ, अडाउने वायु। के भयो? वायु हो। त्यो वायुमा पानी अडियो, त्यो वायुलाई फेरि तल के छ भन्दा तेज फेर्छ। तल फेरि के छ? तेज त सुरुखदेखि नै हो नि त। हो, त्यो तेजको तागतले, तेजले पनि तेज हुर्किरहेकोले गर्दाखेरि त्यसकोमा यहाँ अडाउने वायु छ र त्यो वायुमा अडिँदै जान्छ। अडाउने वायुमा पानी अडिँदै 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 समुद्र हुँदै आयो। अनि पानी एकनास परेको छ, परेको छ, समुद्र जस्तो भयो, सारा जल थल जल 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 मात्रै हुँदै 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 मनुष्य लोक हुने पृथ्वी सबै डुबायो। अनि त्यहाँबाट बढ्दै आयो, बढ्दै आयो, बढ्दै आयो, बढ्दै आयो, देवलोक हुने ठाउँ जति पनि सबै डुबायो। त्यहाँबाट बढ्दै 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 ब्रह्मलोक प्रथम ध्यानसम्म पानी टप्पै भएर आयो। प्रथम ध्यानसम्म बिग्रेको छ नि त। भनेपछि त्यतिखेर सबै के मात्रै भयो? पानी। अनि पानी मात्रै सबै जलथल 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 मात्रै भएको बेलामा अनि आस्तै आस्तै, मैले त अहिले यहाँ भन्न छिटो भनेको छु, तर त्यो त्यति हुनसम्म त कति हो कति समय लाग्छ त्यति हुनेसम्म। किन यो सिर्जना सुरुखदेखिबाट सम्पूर्ण भइसक्नलाई कति आयुकल्प लाग्छ? अरे 64 आयुकल्प। 64 आयुकल्पलाई मैले चाहिँ छिटो भनेको नि। र त्यहाँबाट पानी अनि आस्तै आस्तै घट्न सुरु भयो। त्यहाँ जम्दै गर्दा पानी बाक्लो भएको छ, पानी के भएको छ? बाक्लो पानी छ। अनि त्यो पानी आस्तै आस्तै घट्दै आयो, ब्रह्मलोकदेखिबाट घट्दै आएको। घट्दै आउँदाखेरि घट्दै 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 पहिला जुन ठाउँमा पर निमित्त वशवर्ती देवलोक थियो, त्यो देवलोकदेखि तल पानी झर्दाखेरि देवलोकको उत्पत्ति भयो। के उत्पत्ति भयो? देवलोक उत्पत्ति भयो। त्यहाँबाट फेरि पानी के हुँदैछ? घट्दैछ। निम्मा नरति देवलोकदेखि तल झरेपछि निम्मा नरति देवलोक उत्पत्ति भयो, त्यो चाहिँ नयाँ सृजना। यो के नियम हो भन्दा जम्मै नियम कति प्रकारका? कर्म नियम, अहिले यो चाहिँ सबै धर्म नियमबाट भएको। निम्मा नरते देवलोक, त्यहाँबाट पानी घट्दै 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 आयो, तुसिता देवलोक भएको ठाउँ पहिला, त्यहाँदेखि तल पुग्दा तुसिता देवलोक उत्पत्ति भयो। फेरि पानी घट्दै घट्दै, जति घट्दैछ पानी उति बाक्लिँदैछ, पानी के हुँदैछ?
बाक्लो हुँदैछौँ। अनि त्यहाँबाट झर्दै घट्दै घट्दै यामा देवलोकदेखि तल झर्दा यामा देवलोक उत्पत्ति भयो। जब यामा देवलोकदेखि तल झर्दाखेरि पानी धेरै बाक्लो भएर पानी दुई प्रकारको छुटेर आयो। बाक्लो एकातिर जम्दै आयो अनि जम्न नसकेको पातलो भएर गयो। जम्ने जम्दै आयो, जम्न नसकेको पातलो भएर आयो। त्यहाँदेखिबाट त्यो पानी जमेर अनि के हुँदै आयो भन्दाखेरि पानी जमेर पृथ्वी भयो। के भयो? पृथ्वी। हुन त त्यही पानीमा पृथ्वीको शक्ति त छ, तर त्यहाँ चाहिँ साँच्चैको माटोहरू भएर आयो। हो त्यो माटो भएर आयो, छेउछाउमा पानी फेरि यसरी बगर लाग्दै गयो। अनि त्यही पानी पनि त्यहाँबाट तल झर्दै झर्दै बाक्लिँदै बाक्लो एकातिर पातलो एकातिर भयो। हो त्यहाँबाट पानी घट्दै आएको ठाउँमा यहाँ त्रावत्रिंश देवलोकको ठाउँ रह्यो। बुझ्नुभयो नि? त्यहाँबाट घट्दै आयो चतुर महाराजका देवलोक, त्यहाँबाट घट्दै आयो यहाँ असुरलोक। अनि त्यहाँबाट पानी बाक्लो पातलो भएको छ, बाक्लो भएको ठाउँमा जम्दै गयो, एकातिर पातलो एकातिर बाक्लो। हो त्यो जमेको ठाउँमा मट्टी भएर आयो हो यो पृथ्वी। बुझ्नुभयो नि? त्यतिसम्म कति हजार वर्ष लाग्यो? त्यतिसम्म होइन, सम्पूर्ण बनिसक्नलाई चाहिँ 64 आयुकल्प। अनि जब यसरी पृथ्वी सबै बन्यो, त्यो पृथ्वी बनिसक्दाखेरि त्यतिखेरको अहिलेको जस्तो यो सारो माटो चाहिँ होइन, सारो माटो चाहिँ होइन। अरे त्यतिखेर यो पृथ्वी चाहिँ कस्तो थियो भन्दाखेरि घिउ जस्तो। त्यतिखेर भूमि पक्त धातु मात्रै छ, अहिलेको जस्तो यो खस्रो माटो सारो माटो छैन, भूमि पक्त धातु मात्रै छ। हो यो भूमि पक्त धातुको बासन चाहिँ पुरा मङ्ग बसाउँछ। अनि त्यो बासन त्यतिखेर कसले थाहा पाउँछ? त्यही भन्नुहुन्छ कि उहाँ सोधेको नि, ब्रह्मलोके भाव रूप नथि, ब्रह्मलोके प्रसाद रूप घान प्रसाद नथि। सुन्न त सुन्नुभएको थियो नि, ब्रह्मलोकमा घान प्रसाद छैन, नाकमा प्रसाद रूप छैन। प्रसाद रूप नहुँदाखेरि नाकमा गन्ध ठोक्किन सक्दैन। गन्ध नठोकिँदाखेरि ब्रह्माजीलाई गनायो बसायो भन्ने, ब्रह्माजीको नाकमा गन्ध ठोकिन्न। र ब्रह्माजीमा काय प्रसाद पनि छैन, चिलायो दुख्यो पोल्यो भन्ने काय प्रसाद छैन। चक्कु प्रसाद छ, स्वत प्रसाद छ। देख्नको लागि आँखामा प्रसाद रूप छ, सुन्नको लागि कानमा श्रोत प्रसाद रूप छ, घान प्रसाद छैन, जिह्वा प्रसाद छैन। किन? ब्रह्माले कब्लिकार आहार खाने होइन, ब्रह्माले मनोसञ्चेतनो आहार, यो रूपिनो आहार होइन, ब्रह्माले रूप आहार लिनुहुन्न। ब्रह्माजीहरूमा रूप आहार खाने भन्ने छैन। कब्लिकारो आहार हो, अरूपिनो आहार हो। कब्लिकारो आहार हो, तपाईँ हामीले खाने चाहिँ कुन आहार हो? कब्लिकार आहार। कब्लिकार आहार पिउने, चाट्ने, चुस्ने, चबाउने हो यो कब्लिकार आहार। ब्रह्मलोकमा चाहिँ मनोसञ्चेतन, मनको आहार, प्रीतिले बाँचेका हुन्छन्। केले बाँचेका हुन्छन्? त्यसो हो त खान नपरेपछि जीवरूपमा प्रसाद रूप पनि छैन। जब त्यो भूमि पक्त धातुको बासन कसले थाहा पाउँछ? थाहा पाउने छैनन्, छन् त, तर मङ्ग बसाउँछ अरे त्यो भूमि पक्त धातु। हो यो पृथ्वीदेखि मुनि छ भन्ने कुरा पिटकमा आउँछ। पिटकमा कुन बेलाको प्रमाण दिन सकिन्छ भन्दाखेरि, भगवान् पनि एक वर्षवास भरि भगवान् सहित सङ्घहरू त्यो पहिलाको विपाकले अनेकालको ठाउँमा पुग्नुहुन्छ भन्ने सुन्नुभएको छ नि। अनि त्यो घोडालाई खिलाउन ल्याएका चारोहरू आखिर तिनै त्यही गाउँमा तिनै मान्छेहरूले पनि जाने जग्गा छैन, त्यही घोडालाई खिलाउन ल्याएको आफूले खानपर्ने यहाँ पुगे अनेकाल परेर। अनि सङ्घहरू पनि त्यही बर्खवास लिँदाखेरि बर्खवासमा अन्त जान भएन, अनि तिनै सङ्घलाई पनि त्यहीँ दान गर्न थाले। आनन्दले चाहिँ भगवान्लाई चतुर्मधुमा मिलाएर, सातुहरू इत्यादि कुटेर मिलाएर आनन्दले भगवान्लाई दान गर्नुहुन्थ्यो। अरूले त्यही घोडालाई खिलाउने आहार, सङ्घलाई पनि त्यही हो।
तर सङ्घहरू सबै अरहन्त हुनुहुन्थ्यो, श्रोतपन्न आनन्द मात्रै. त्यो बेलामा मद्गल्यानले भगवान् अहिले यहाँ सङ्घ सबैलाई पनि दुःख भयो, यहाँका जनता पनि सबैलाई दुःख भयो, अनिकाल परेको हुँदाखेरि आहार भएन, म सुरुख सृष्टिको भूमिपगत धातु आहार यो पृथ्वी उल्टाउँछु र त्यो आहार निकालिदिन्छु भगवान् मद्गल्यानले. मद्गल्यानको शक्ति त अब यतत् अग्र हो नि त, यो पृथ्वीलाई के गर्छु अरे, हामीलाई एउटा मुढो गुर्काउन दुःख छ, यो पृथ्वी उल्टाएर त्यो भूमिपगत धातु लिन्छु. मान्छेलाई उल्टाउँदाखेरि मान्छेले यो पृथ्वी उल्टाउँदा के गर्ने भनौँ, एउटा हातमा मान्छेलाई राख्ने अरे, एउटा हातमा सबै मनुष्यलाई राखेर यो पृथ्वीलाई उल्टाएर तलको भूमिपगत धातु सबैलाई खान दिन्छु मद्गल्यानले. मद्गल्यानको हातमा संसार अड्छन् कि अड्दैनन्, तर उहाँको त्यो शक्ति शक्तिमा यतत् अग्र भगवान्ले मद्गल्यान तिमीले सक्छौ त्यो मलाई थाहा छ, तर तिमी अहिले पो तिमीले दिन तिमी छौ र तिमीले त्यो दिन सक्छौ. मद्गल्यान पनि सधैँभरि त रन्डौ नि, तिमी नभएपछि पनि यस्तो अनिकाल कैयौँ ठाउँमा पर्छ, त्यतिखेर दोस्रा मद्गल्यान हुँदैनन्, अनि त्यो भूमिपगत धातु कसले दिन्छ, यो इतिहास त रहन्छ, यो इतिहास रहेकाले गर्दा त्यतिखेरका जनताको मनमा हुन्छ पहिला मद्गल्यानले त यसरी दिनुभएको थियो, अहिलेका भन्दैले त केही पनि दिनुहुन्न भनेर भिक्षुमाथि कसुर देख्न थाल्छन्. कसुर देख्न थाल्यो भने भिक्षुमाथि श्रद्धा कमजोर हुन्छ, अनि भिक्षुमाथि अपराध चिताउन थाल्छन्, पेमारे गर्न थाल्छन्. हो त पेमामुले मनुष्यहरूलाई धेरै अकुशल हुन्छ, आफूलाई पनि कल्याण छैन अरूलाई पनि कल्याण हुँदैन, त्यसो हो त तिमीले सक्छौ तर नगर भगवान् रोक्नु, जस्तो छ त्यस्तैमा सन्तोक हुनुपर्छ, जस्तो छ त्यस्तैमा सन्तोक हुनुपर्छ. भगवान्ले त्यो यो शासनको पछिसम्मलाई सोचेर पछिसम्मलाई विचार गरेर चाहिँ शासनको विषयमा कुनै अप्ठ्यारो परि नहोस् भनेर भगवान्ले मद्गल्यानलाई दिनुभएन, नभए त त्यतिखेरकाले खान पाउँथे. भूमिपगत धातु भनेको यो सुरुक सृष्टिको धातु मट्टी, अहिले त्यो सबै पुरिँदै पुरिँदै अहिले त टकटुके माथिको सबै खस्रो भयो मट्टी, के भयो खस्रो भयो, अहिले त त्यो मट्टीबाट उब्जाएको अन्न मात्रै खान सकिन्छ, माटो चाहिँ खान माटो खान सकिँदैन, त्यतिखेर खाने त माटो नै हो, अरू केही खान पर्ने थिएन, थियो त. जब त्यो भूमिपगत धातु भयो अनि त्यो भूमिपगत धातुको वासन धेरै चल्दैछ, अनि त्यो बेलामा पहिला पहिला प्रथम ध्यान द्वितीय ध्यान अलिअलि कच्चो ध्यान मात्रै प्राप्त गरेर अनि ब्रह्मलोक गएका व्यक्तिको आयु पनि छोटो हुन्छ, चतुर्थ ध्यान पाँचौँ ध्यान अभिज्ञानहरू यता अरूप ध्यानहरू सम्पूर्ण सिद्धि गर्दै ध्यान जति छिप्पिँदै गएर जति प्रवेश गर्न सक्दै गए त्यति लामो आयु भएको ब्रह्माजी हुन पाउँछन्. बारम्बार प्रवेश कमजोर भएको हुँदाखेरि थोरै समाधिले पुगेका ब्रह्माहरूको आयु छोटो हुन्छ, के हुन्छ आयु छोटो हुन्छ. आयु छोटो भएका ब्रह्माहरू जब यो पृथ्वी टाकटुके बनिसक्यो, बनिसकेपछि ती ब्रह्माहरूको पनि आयु सकिने बेला भयो, आयु सकिने बेलामा मन पनि अलिकति चञ्चल हुन थाल्यो, ब्रह्माजीको समाधि चित्त के हुन थाल्यो, मन चञ्चल हुन थाल्यो, समाधि अलिकति बाधा पर्न थाल्यो. अनि अब मन चञ्चल भएका व्यक्ति एकै ठाउँमा बस्न सक्छन्, घरमा बसेको बेलामा मन चञ्चल भयो भनेदेखि के गर्नुहुन्छ, बत्ती आएछ भने भिडियो सिडियो हेरौँ, बत्ती आएछैन भने ओलतिर पल्तिर हेरौँ, केही पनि उपाय भएन भने यसो बाटामा निस्केर भए पनि रमिता उपाय भएसम्म चाहिँ ओलतिर पल्तिर गयो, उपाय छ साथी मिल्यो भने चाय होटल पनि गयो, अब पिए घरैमा बनाएर खाए पनि हुन्छ नि, हुन त मन चञ्चल भयो भनेदेखि आनन्द बस्न दिन्छ, अहिले तमौला मन चञ्चल भयो भने आनन्द बस्न दिन्छ, ब्रह्मलोकका ब्रह्माजीलाई पनि मन चञ्चल भयो भने आनन्द बस्न दिन्छ त,
अहिले मनको नियम चित्त नियमले ब्रह्माजी पनि भन्दैन, देवता पनि भन्दैन, मनुष्य पनि भन्दैन, पशु पनि भन्दैन, चित्त नियम चित्तकै अनुसारले जान्छ। अनि ती मन चञ्चल भएका ब्रह्माजीहरू हामी पहिला मनुष्य लोकमा आउँदा यसरी आचरण गरिएको थियो, पृथ्वी यस्तो थियो पहिला, अनि यो पृथ्वी सम्पूर्ण परलोय भयो, अहिले के भएको रहेछ भनेर बल्ल माथिबाट पृथ्वीलाई हेर्छन्। माथिबाट ब्रह्माजीहरूले कहाँ आँखाले चाहिँ देख्छन् पृथ्वी, यो पृथ्वीमा भएको एउटा सिगो पनि देख्छन्। ब्रह्माजीको आँखा त्यति तेज छन्, हाम्रा आँखा अलिकति परसम्म हेर्न पऱ्यो भने आँखै के हुन्छन्, निला हुन्छन्। त्यही भएर आकाश कस्तो देखिन्छ, साँच्चैमा चाहिँ आकाशको रङ कस्तो छ, आकाशको रङ कस्तो छ, त्यो देखेको निलो चाहिँ के हो, आँखा प्यारे भएका, त्यसको असौँ देख्न नसकेर आँखा निला भइदियो। पानी पनि समुद्रको पानी हातमा उगाएर हेर्नुहोस् त कस्तो छ, पानीमै हेर्नुहोस् त, धेरै गहिरो हुँदाखेरि त्यो गहिरोको अन्तिम देख्न नसक्दा के भयो, हाम्रो आँखाको पावर कम्ती छ, कम्ती पावरले गर्दाखेरि अलिकति माथि हेर्दाखेरि निलो भइगयो, आँखाको पावरले नसकेको। ब्रह्माजीका आँखाका पावर चाहिँ तेजिला छन्, पृथ्वीमा भएको एउटा सिगो पनि देख्छन् ब्रह्माजीका आँखाका पावर। अनि ब्रह्माजीका भन्दा अलिकति अथवा देवताका छन्, देवताका आँखाले पनि देख्छन् देवलोकबाट। त्यही भएर मनुष्य लोकमा दिव्य चक्षु भने देव आँखा पाउने व्यक्तिहरू या तपस्वीहरू या अरहन्तहरू या ऋषिमुनिहरू समाधि सिद्धि भएर दिव्य चक्षु अभिज्ञान सिद्धि गरेकाले चाहिँ यहाँ बसी बसी फेरि देवलोक देख्छन्। त्यो चाहिँ चक्षुको पावर, भित्र ज्ञानले पावर दिएको, त्यसलाई दिव्य चक्षु भनिन्छ। के भनिन्छ, दिव्य चक्षु भनिन्छ। हाम्रो आँखाले चाहिँ उस्तै भरे एउटा अक्षर पढ्न त सानैमा के चाहिन थालो, आँखाको पावर कम्ती हुँदाखेरि पावर भएका चाहिन्छ कि चाहिन्न, आकाशतिर फर्किने बित्तिकै रङ कस्तो देखिन्छ, के निलो भएको, पावरले नसकेर निलो भइदियो। वास्तवमा आकाशको रङ यी अहिले यो बिचमा, अहिले तपाईँको र मेरो बिचमा के छ, रङ कस्तो छ हेर्नुहोस् त, निलो छ त। ती ब्रह्माजीहरूका आँखा त्यति तेज छन्, तर खण्डको परमार्थ गुरु नहोइकन देख्न सक्दैनन्। खण्डको परमार्थ बताउने गुरु नहोइकन परमार्थ देख्न सक्दैनन्, सक्छन् त। बक ब्रह्माजी भगवान्ले आउँछ शेपामा, बक ब्रह्माजीले सफल, बक ब्रह्माजीलाई सफल प्राप्त गर्दाखेरि बक ब्रह्माजी पनि बहुत अभिमानी थिए, यो संसारै मेरो हो, मैले नै सृष्टि गरेको भन्ने। पछि भगवान्ले उनी मनुष्य लोक हुँदाखेरि उनी ऋषि हुँदाको इतिहास टाकटुके भनेर, अनि उनको आयु पनि तिम्रो आयु निरभूत आयु छ भनेर त्यो आयु तक बताइदिँदाखेरि, निरभूत भने त तपाईँहरूले जान्नुहुन्न, निरभूत एक निरभूतमा कति हुन्छ भने थाहा छ, एक निरभूतमा श्रावस्तीमा भएका तोरीका दाना तिलका दाना सबै एक दिन भरि गाडामा जम्मा गरेर थुपार्ने, एक दिन भरि त्यो श्रावस्ती नगर भरि भएकालाई थुपारौँ अरे, एक दिन भरि बिहानदेखि बेलुकासम्म, अनि अर्का दिन बसेर गनौँ कति छन्, यो एक वर्ष, यो एक वर्ष, यो दुई वर्ष गर्दै गन्दै जाने भने ती तिल सकेर जान्छ, निरभूत भन्ने सकिँदैन हो त। त्यही भएर त्यो नरकको नाम नै निरभूत नरक भनिएको छ, त्यति लामो आयु भएको हुँदा हो। त्यस्तै ती ब्रह्माजीको आयु पनि भगवान्ले निरभूतले बताइदिनु भएको छ, र कुनै ब्रह्माको आयु लामो हुन्छ, कुनै ब्रह्माको आयु छोटो हुन्छ। अहिले छोटो आयु भएका ब्रह्माजीहरू चाहिँ मन चञ्चल हुन थाल्यो, मन चञ्चल हुन थाल्यो। हामी पहिला ऋषि मुनि हुँदा आचरण गरेका थियौँ, कस्तो भयो भनेर पृथ्वीलाई हेर्दाखेरि देख्छन्, ए बनेछ सबै, अब नयाँ सिर्जना बन्यो भयो, नयाँ सिर्जना भयो भन्दाखेरि, अनि जाम्न त्यहाँ साथी बटुल्न थाल्यो, एक्लै आएनन् तिनी भने मन चञ्चल भयो नि त, चञ्चल छैन समाधि भएको व्यक्तिलाई साथी चाहिन्छ, समाधि भएको व्यक्तिलाई त्यही समाधि नै साथी छ।
जब मन चञ्चल भयो भने त्यो व्यक्तिलाई साथी चाहिन्छ कि चाहिन्न? अनि साथी खोजेर आए पृथ्वी, अनि त्यो पृथ्वी नरम मट्टी, फेरि ब्रह्माजीको शरीर पनि हाम्रो जस्तो मुस्लो भारी शरीर हो त, नरम शरीरलाई उनीहरूको समाधिले त्यसलाई रोकेर बस्नुपर्छ। अनि त्यहाँबाट बसे, अँ यो पृथ्वी अलि दिन बसौँ हो, अलि बेर बसौँ हो, हामी पहिला बसेको ठाउँ माया हुन्छ कि हुन्न? कोही कोही अब पहिला बसेको ठाउँ, आफू जन्म लिएको ठाउँ, आफू नाभि गाडेको ठाउँ, अलि पछि ठुलो भएपछि अन्त सरी हो र अनि फेरि आफू नाभि गाडेको ठाउँ, आफू पहिला बसेको ठाउँमा घुम्न जान मन लाग्छ कि लाग्दैन? यहाँनिर हाम्रो पहिला बसेको ठाउँ हो नि, मेरो नाभि गाडेकै ठाउँ यहाँ हो, यो हाम्रो पहिलाको घर हो नि भन्दाखेरि त्यो घरको दाइ देख्दाखेरि कस्तो हुन्छ? माया हुन्छ कि हुन्न? यसो त्यहाँ जाम हेरौँ देखौँ एकछिन भए पनि बसौँ भन्ने हुन्छ कि हुन्न? ती ब्रह्माजीहरूलाई पनि माया भयो पृथ्वीको, हामी पहिला बसेको ठाउँ हो नि, माया भयो, माया हुँदाखेरि बसौँ न अलि समय त बसौँ। उनीहरूलाई त त्यसरी दिनरात भन्ने छैन नि त, दिनरात भन्ने दिनरात किन छैन भन्दा सूर्य चन्द्र पनि परलोयमा सूर्य चन्द्र पनि सबै गए, सूर्य पनि छैन चन्द्रमा पनि, तर यो उज्यालो चाहिँ ब्रह्माजीको यो शरीरकै उज्यालोले उज्यालो भएको छ। ब्रह्माजी ब्रह्मलोक देवलोकमा सूर्य चन्द्रमा चाहिँदैन, उहाँहरूकै शरीरकै उज्यालोले उज्यालो भइरहेको हुन्छ। त्यसो त गर्मी भयो भन्ने पनि छैन, जाडो भयो भन्ने पनि देवलोकमा पनि गर्मी भयो जाडो भयो भन्ने, मनुष्यलोकमा मात्रै चन्द्र सूर्य चाहिएको। अनि त्यतिखेर ब्रह्माजीकै आफ्नै उज्यालोमा सम्पूर्ण संसार उज्यालो जस्तै देख्छन्। अनि त्यतिखेर आज बसे भोलि पर्सि रहँदै बस्दै अनि अर्का ब्रह्मा पनि आए, ए तिमी पनि आइपुग्यौ? अँ आइपुगे, उनी पनि आइपुगे। अनि ब्रह्माजी त्यहाँ के भए? अनि धेरै हुँदाखेरि उनीहरूको आयु पनि सकियो, आयु सकेर फेरि जन्म लिने प्रतिसन्धि पनि छैन। अब आयु सकियो मनुष्य हुन पर्यो, ब्रह्मा मरेर अपाय जाने भने छैन, एकपालि मनुष्यलोकमा आएर अनि बल्ल अकुशल गरेर अपाय जान्छन्। आयु सकियो गिर्न त पर्यो, तर उनीहरूको विपाक सकेको, विपाक नसकेकोले गर्दा फेरि जन्म त लिन पर्यो कि परेन? फेरि जन्म लिनको लागि गर्भ धारण गर्ने जग्गा पनि उपपत्ति मनुष्य भए, के भए? उपपत्ति मनुष्य भए, त्यो ब्रह्मलोकबाट आएर उपपत्ति मनुष्य भए। उपपत्ति मनुष्य भएपछि अब ब्रह्माजीको शरीर र मनुष्यको शरीर मिल्छ त, तर उपपत्ति मनुष्य हुने बित्तिकै भर्खर जन्मे नि त मनुष्यमा, भर्खर जन्मे मनुष्य अङ्ग पूर्ण भइसकेको छैन। उनीहरूलाई म मनुष्य हुँ कि ब्रह्मा भन्ने थाहा भएन, त्यतिखेर भर्खर उत्पत्ति भए तर मनुष्यको अङ्ग पूर्ण भइसकेको छैन। अब त्यो मनुष्यको अङ्ग पूर्ण उनीहरूलाई कसरी थाहा हुन्छ, कसरी हुन्छ भन्ने कुरा फेरि देशना गर्दै जाँदाखेरि भन्दै जाउँला। अहिले चाहिँ यति भने जति त सम्झिनु भएको छ होला नि, भोलिसम्ममा हराउँछ कि हराउँदैन? हराउँदैन भने भोलि फेरि यहाँबाट अगाडि बढाउँदै लाउँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।